दक्षिणकाली पुरानो किम्वदन्ती बोकेको धार्मिक स्थल, विश्वचर्चित पर्यटकीय गन्तव्य, रमणीय र मनोरञ्जनात्मक दृष्टिकोणले भरिएका डाँडापाखा र शान्त वातावरण। नेपालको राजधानी काठमाडौँबाट दक्षिणतर्फ करिब 17 किलोमिटरको दूरीमा अवस्थित दक्षिणकाली मन्दिर। ऐतिहासिक महत्त्वले भरिपूर्ण धार्मिक स्थलका रूपमा स्थापित दक्षिणकालीकै नामबाट नामाकरण गरिएको स्थानीय तह हो दक्षिणकाली नगरपालिका। आफ्नै छुट्टै मौलिकता र भौगोलिक विविधता भएको दक्षिणकाली नगरपालिका जनप्रतिनिधिको नेतृत्वमा भए गरेका कामबाट छोटो समयमै समृद्ध बनेको स्थानीय तह हो। यहाँ 5 वर्षको अवधिमा सयौं आयोजनाहरू सञ्चालन भएका छन्। देशको राजधानीको नजिक भएर पनि भौगोलिक विकटताका कारण विकासमा पछि परेको राजधानीको दुर्गम मानिने यो नगरपालिका पहिलो पटक स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि जनप्रतिनिधिकै सक्रियतामा भएका कामबाट सुगम बनेको छ। दक्षिणकाली नगरपालिका ऐतिहासिक, धार्मिक र सांस्कृतिक पर्यटकीय स्थलका रूपमा परिचित छ। नगर क्षेत्रको पर्यटन प्रवर्धन गरेर स्थानीयको आयस्रोत बढाउने मुख्य लक्ष्य लिएको यो नगरपालिकाले धार्मिक तथा पर्यटकीय क्षेत्रको पूर्वाधार विकासमा जोड दिएको छ। पर्यटकीय पूर्वाधार निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने र आर्थिक उपार्जन गर्ने उद्देश्यले गरिएको कामबाट दक्षिणकाली नगरपालिका पर्यटकीय गन्तव्य बनेको छ। धार्मिक सांस्कृतिक रूपमा पनि हरेक महिनामा फरक फरक जाति, फरक फरक धर्म संस्कारका चाहिँ धार्मिक क्रियाकलापहरू पनि यहाँ देख्न र त्यसको अनुभूति गर्न पाइने किसिमको नगरपालिका हो। राजधानीबाट एउटा 14-15 किलोमिटरको दूरीमा सिङ्गो नगरपालिकाको भूगोलहरू निहाल्न सक्ने, जुन ओडाको डाँडामा चढ्यो उपत्यका सिँगै देख्न पाउने र उपत्यका मात्र नभइकन मौसम खुलेको बखत नेपालको चर्चित सबै हिमालहरू देख्न पाउने यो पवित्र भूमि दक्षिणकाली नगरपालिका। यहाँ अहिले हामीले गरेको कामहरू भनेको चाहिँ ती डाँडाकाँडा, ती महत्त्वपूर्ण ठाउँमा पर्यटकहरूलाई पुर्याएर पर्यटन क्षेत्रबाट दक्षिणकाली नगरपालिकालाई आर्थिक समृद्धिको यात्रामा लैजाने जुन हाम्रो पवित्र उद्देश्य हो, त्यो उद्देश्य अनुरूप हामीले काम गरिरहेको छौँ। चाहे त्यो 1 नम्बरको चम्पादेवी जाने बाटो होस्, व्हाइट हाउसदेखि लिएर चाहिँ 2 नम्बरको चन्द्रज्योति पावर हाउसदेखि लिएर 9 नम्बर वडाको बाणासुर र 5 नम्बर वडाको दक्षिणकाली पुरानो प्राचीन दक्षिणकालीदेखि लिएर विविध किसिमका फरक फरक वडामा फरक फरक किसिमको सम्पदाहरू, फरक फरक किसिमको सम्भावनाहरू भएको कारणले हामीलाई लाग्छ निकट भविष्यमा यो नगरपालिकालाई धार्मिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रबाट हामी आर्थिक समृद्धिको यात्रा सफल गर्न सक्छौँ। त्यसको लागि अहिले हामी पूर्वाधार निर्माण गरिरहेको छौँ। यो नगरपालिका धार्मिक तथा ऐतिहासिक पवित्र शक्तिपीठ, धार्मिक स्थलहरू र मौलिक सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण छ। उपत्यकाभित्र प्रकृति र संस्कृतिको अनुपम नमुनाका रूपमा चिनिने दक्षिणकाली नगरपालिकामा पर्यटनको प्रचुर सम्भावना छ।
जैविक विविधता तथा विविध जात जाति, भाषा भाषी र धर्मावलम्बीको साझा बसोबास स्थल रहेको यो नगरपालिकाका जनप्रतिनिधि स्थानीय संस्कृतिको संरक्षणमा जुटेका छन्। एसियाकै दोस्रो तथा नेपालको प्रथम जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह यसै नगरपालिकामा पर्दछ। धार्मिक पर्यटन मार्फत आर्थिक समृद्धि खोजेको यो नगरपालिकाका प्रत्येक ओडामा पर्यटकीय क्षेत्रहरू छन्। गौरवका योजनाका रूपमा सबै वार्डमा पर्यटकीय क्षेत्रको पूर्वाधार विकास गरिएको छ। यो दक्षिणकाली नगरपालिकाको ब्रह्मानन्द सरस्वती ग्राम भनेर अहिले नगरपालिकाले यो ठाउँलाई चाहिँ घोषणा गरेको छ। ब्रह्मानन्द सरस्वती भनेका महर्षिजीका गुरु शङ्कराचार्य स्वामी ब्रह्मानन्द सरस्वती हुनुहुन्थ्यो। उहाँकै नामबाट चाहिँ यो स्थानको नामाकरण भएको छ। यहाँ चाहिँ जति पनि यहाँ हाम्रा महर्षि महेश योगीका अनुयायीहरू हुनुहुन्छ, उहाँहरूको तथा विश्व शान्ति र राष्ट्र शान्तिको लागि रुद्राभिषेकको कार्यक्रम यहाँ सञ्चालन हुन्छ। अरू ग्रह शान्तिहरूका कार्यक्रम पनि यहाँ सञ्चालन हुन्छन्। हामी घरमा कसैका पूजाआजा गर्नलाई अप्ठ्यारो छ, ठाउँ साँघुरो छ, गुरुहरू सम्भव हुनु भएन भने हामी त्यस्ता ग्रह शान्तिका कर्महरू हामीले यो आश्रममा गरिदिने गरेका छौँ। नगरपालिकाले हामीलाई राम्रै सहयोग गरेको छ। अब यहाँ खानेपानीको व्यवस्था गर्नका लागि चाहिँ उहाँसँग चाहिँ कुरो भएको थियो, त्यसका लागि अन्य क्षेत्रमा नगरपालिकासँग राम्रै समन्वय भएको छ, राम्रै चाहिँ उहाँले सहयोग गर्नुभएको छ। दक्षिणकालीमा जहाँ पुगिन्छ त्यहाँ रमाउन सकिन्छ। प्रसिद्ध चम्पादेवी मन्दिरमा हिँडेर जाने भक्तजनका लागि सिँढी निर्माण गरिएको छ। दक्षिणकालीमा पूर्वाधार विकासका कैयौं काम भएका छन्। नगर क्षेत्रका मुख्य पुराना जीर्ण सडक स्तरोन्नति गरिएको छ। शाखा सडक खाल्डारहित बनाइएको छ। सबै वडाका टोल बस्तीमा सडकको पहुँच पुगेको छ। भौगोलिक विकटता राजधानीको नजिक भएर पनि धार्मिक, सांस्कृतिक र पर्यटकीय ठुलो सम्भावना बोकेको यो नगर हुँदाहुँदै पनि कता कता एउटा भौगोलिक कारणले गर्दाखेरि निकै विकट जस्तो देखिने यो नगरपालिका थियो। अहिले हामीले कम्तीमा पनि राजधानीसँग नजिक बनाउनको लागि हामी सफल भएका छौँ। राजधानीसँग नजिक बनाउनको लागि यो अर्थमा सफल भएका छौँ कि हामी दक्षिणकाली नगरपालिकाको जनप्रतिनिधि निर्वाचित हुँदा काठमाडौँबाट दक्षिणकाली आउनको लागि झन्डै 2 घन्टा लाग्थ्यो। पुरानो जीर्ण सडक थियो, त्यसलाई विभिन्न सहजीकरणको माध्यमबाट अहिले हामीले यातायात क्षेत्रलाई सुचारू बनाउनको लागि, व्यवस्थित बनाउनको लागि हामीलाई सफलता हासिल भएको छ। आम जनतामा हाम्रो सडक आधा घन्टाको हो भन्ने खालको अनुभूति गराउन सकेको छौँ। मेन सडकको कुरा गरौँ र शाखा सडकहरूमा पनि हरेक कृषि मार्गहरूलाई खाल्डाखुल्ला रहित बनाएर चुस्त दुरुस्त ढङ्गले चाहिँ हामी अगाडि बढ्न सकेको छौँ। सरकारी तथा सार्वजनिक भवनहरू निर्माण भएका छन्। खानेपानीको चरम अभाव भएको दक्षिणकालीका सुखाग्रस्त क्षेत्रमा पानीको समस्या समाधान गर्न दक्षिणकाली बृहत खानेपानी आयोजना सञ्चालन गरिएको छ। पानीको मुहानदेखि चुहानसम्म व्यवस्थित काम गरेर खानेपानीको समस्या समाधान गरिएको छ। जनप्रतिनिधि निर्वाचित हुँदासम्म दक्षिणकालीका विद्यालय भवनहरू निकै जीर्ण थिए। टिनका छानामुनि विद्यार्थीहरू जसोतसो अध्ययन गरिरहेका हुन्थे। अहिले ती सबै विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण भएका छन्। शिक्षाको गुणस्तर सुधारमा थुप्रै काम थालेको दक्षिणकाली नगरपालिकाले नगरको पहिचान दिलाउन स्थानीय पाठ्यक्रम लागू गरेको छ। हिजो हामी निर्वाचित भएर आइरहँदाखेरि विभिन्न विद्यालयहरू टिनको छानामुनि बस्न बाध्य थिए। गर्मीमा भयङ्कर गर्मी हुने, जाडोमा त्यत्तिकै कष्टकर एउटा पढाइ व्यतीत गर्नुपर्ने जुन परिस्थिति थियो, अहिले हामीले यो नगरपालिकाभित्र बडो चाहिँ व्यवस्थित र बडो राम्रो किसिमका भवनहरू कम्तीमा पनि हामीले अहिले 20 वटा त तयारै गरिसक्यौँ। जुन विद्यालयहरू 75 करोडदेखि लिएर 12 करोडसम्मको विद्यालयहरू हामीसँग अहिले छन्।
र यसरी चाहिँ सरकारी विद्यालयमा भएका हिजोका त्यो परम्परावादी टिनको छानाहरू विभिन्न कच्ची भवनहरूलाई हामीले विस्थापित गरिसकेका छौँ र भवनहरू विस्थापित मात्र गरेनौँ र त्यहाँभित्र गुणस्तरीय शिक्षा दिनको लागि शिक्षकहरूलाई समयानुकूल तालिम दिने व्यवस्थित गर्ने र विद्यालयहरूमा हाजिरी जडान गर्ने र सबै कुरा व्यवस्थित गर्ने काम पनि हामीले अगाडि बढाएको छौँ र यति मात्रै गरेनौँ। शिक्षा नै सबैभन्दा ठुलो गहना हो। शिक्षा बेगरको चाहिँ नगरवासी अधुरो हुन्छ भन्ने हिसाबले हामीले आफ्नो नगरपालिकाको भूगोल चिन्ने किसिमको नगर स्तरीय चाहिँ पाठ्यपुस्तक तयार गरेर 1 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूलाई आफ्नो नगरपालिका क्षेत्र भित्र रहेका धार्मिक सांस्कृतिक परम्पराका चाहिँ सबै खालका कुराहरू त्यो 1 कक्षादेखि 5 कक्षासम्म कोर्स पढ्दाखेरि हामीले विदेशलाई चिन्ने भन्दा पहिला आफ्नो नगरलाई चिन्ने गरी व्यवस्था मिलाएको छौँ। सबै विद्यालयमा यो पठन पाठनको पनि सुरुवात भएको छ। दक्षिण भेगमा चाहिँ अब धेरै अगाडिदेखि चाहिँ शिक्षा क्षेत्रमा चाहिँ हाम्रो विद्यालयले अग्रणी भूमिका खेलेको छ। हजारौँ विद्यार्थीहरू चाहिँ यहाँबाट चाहिँ शिक्षा लिएर चाहिँ माथिल्लो पदसम्म पुग्न सफल भएको छ हैन। पछिल्लो समय चाहिँ 3 वर्ष अगाडि चाहिँ हाम्रो प्राविधिक विषय अन्तर्गत चाहिँ सिभिल इन्जिनियरिङ विषय पनि हामी चाहिँ यहाँ राख्न सफल भएका छौँ हैन। अहिले हामी तेस्रो वर्षमा छौँ। वडाबाट पनि थोरै हामीलाई सहयोग चाहिँ प्राप्त भएकै छ। हरेक वर्ष हामीले चाहिँ आयोजनाहरू राख्दैछौँ। उहाँले थोरै सहयोग चाहिँ गर्नु नै हुन्छ। नगरपालिकाबाट पनि सहयोग गर्नु भएको छ। शिक्षा शाखाबाट पनि थोरै उहाँले सक्ने जति चाहिँ सहयोग गर्नु भएको छ। सरकारी सार्वजनिक स्वास्थ्य सेवाको गुणस्तरता वृद्धिमा दक्षिणकाली नगरपालिकाले अब्बल काम गरेको छ। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य इकाइ स्थापना गरेर नगरवासीलाई सहज र सरल स्वास्थ्य सेवाको सुनिश्चितता गराइएको छ। कोरोनाको कहरका बेला नागरिक बचाउ अभियान चलाइएको थियो। दक्षिणकालीमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको छ। बीमाका लागि नगरपालिकाले प्रति परिवार 1000 का दरले सहयोग गरिरहेको छ। कतैतिर हाम्रा नगरवासी बिरामी भइहाल्नुभयो भने हामी केही न केही एउटा उपाय गर्नुपर्छ भन्ने हिसाबले अहिले हामी स्वास्थ्य बीमा कार्यक्रममा व्यस्त भइरहेका छौँ। यो कार्यक्रम गरिरहँदाखेरि नगरवासीले सालभरिमा 5 जना परिवार भएको घर धनीले सानोतिनोदेखि लिएर ठुलो 1 लाख रुपियाँसम्मको खर्च गरेर उपचार गर्नुपर्ने भयो भने त्यो बिमाबाट खर्च गर्न सक्ने किसिमको परिस्थिति हामीले निर्माण गरेको छौँ। अब उपरान्त दक्षिणकाली नगरवासी जो कोही कसैले पनि बिरामी पर्दाखेरि चाहे त्यो सामान्य 2-4 हजार लाग्नेदेखि 1 लाख रुपियाँसम्म खर्च गरेर उपचार गर्नुपर्ने भयो भने आफ्नो खल्तीमा भएको कार्डलाई आकर्षित गर्न सक्नुहुन्छ। उहाँले पैसा छैन भनेर बिरामी रोग पालेर घरमा बस्नु पर्दैन। र त्यतिखेर हामीले चाहिँ आम नगरवासीले के महसुस गर्नुहुनेछ त भन्दाखेरि मेरो नगरपालिकाले मिलाएको व्यवस्थाको कारणले मेरो परिवारलाई 50,000 रुपियाँ लाग्दाखेरि पनि मैले आफूलाई चाहिने बाटो खर्च बाहेक अरू केही पैसा गर्नु परेन भन्ने खालको अनुभूति अवश्य पनि उहाँहरूलाई हुनेछ र यो हुनको लागि हामीले काम अगाडि बढाएको छौँ। अनि यहाँको स्थानीय सरकारले त अब धेरै कुराहरू हेर्नु मान्छेको इच्छा चाहना त थुप्रा हुन्छन् हैन। तर हाम्रो यो दक्षिणकाली नगरपालिकामा चाहिँ नि अहिलेसम्मको लागि चाहिँ नि मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभवले चाहिँ नि अब सीमित साधन र स्रोतले पनि हामीले अधिकतम सेवाहरू उपलब्ध गराइदिएको जस्तो लाग्छ। अब यसमा चाहिँ नयाँ अत्याधुनिक कुराहरूलाई चाहिँ बिस्तारै थप गर्दै आफ्नो स्थानीय स्रोत साधन अब हैन आफ्नो चाहिँ नि हुन्छ नि त आए सबैलाई मध्यनजर गरेर स्वास्थ्य र शिक्षामा चाहिँ त्यति कमी गरेका छैन। पहिला स्थानीय तह नहुँदाखेरि चाहिँ हामीलाई सरकारबाट जनस्वास्थ्यबाट जुन कार्यक्रमहरू आउँथ्यो हैन त्यो मात्रै भइरहेको थियो भने अहिले स्थानीय सरकारहरू आइसकेपछि नि विभिन्न कार्यक्रमहरू हाम्रो बेला धेरै नै भइरहेको छ। राम्रै भइरहेको छ, पहिलाको भन्दा धेरै राम्रो। अनि अहिले हाम्रो बिमामा पनि अब नगरपालिकाले आदि पैसा राखिदिनु भयो हैन, सबैको लागि सहयोग गर्नुभएको छ। दक्षिणकालीका किसानले स्थानीय जनप्रतिनिधिको दर्बिलो साथ पाएका छन्। कृषि क्षेत्रको सम्भाव्यता अध्ययन गरेर आधुनिक कृषि प्रणालीको अभ्यास गर्दै नगरपालिकाले किसानलाई अनुदानमा मल, बिउ, कृषि परामर्श सँगै आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। कृषि मार्फत किसानको जीविकोपार्जन र अर्थोपार्जनमा टेवा पुर्याउन नगरपालिकाले
कृषिमा लगानी गरेको छ। 1000 जना पर्यटक आउने ठाउँमा अहिले लाखौँ पर्यटक आउने परिस्थिति निर्माण गरेको भनेको नगरवासीको आर्थिक समृद्धिको लागि नै यो काम गरिएको हो। यसबाट आउने भक्तजनहरूबाट, पर्यटकहरूबाट यहाँका मान्छेहरूले विभिन्न फलफुल, तरकारी आदि इत्यादिदेखि लिएर मन्दिरमा बस्ने पुजारीहरूको लागि समेत पनि त्यसलाई आर्थिक रूपान्तरणको लागि त्यसले काम गरिरहेको छ। र जहाँसम्म लाग्छ कृषिको क्षेत्रलाई पनि मजबुत बनाउनको लागि काठमाडौँ उपत्यकाको नजिक रहेको नगरपालिका र अत्यन्त भूगोल ठुलो भएको नगरपालिका, उर्वर भूमि भएको नगरपालिका भएको नाताले दक्षिणकाली नगरपालिकामा कृषि क्षेत्रको ठुलो सम्भावना छ भनेर हामीले धेरै कृषि क्षेत्रमा अनुदानहरू दिएको छौँ। विभिन्न कृषकहरूलाई अनुदानहरू दिएको छौँ, मलहरू दिएको छौँ, बिउहरू दिएको छौँ। उहाँहरूले उत्पादन गर्ने चिजलाई त्यसलाई पनि बजारीकरण गर्नको लागि पनि नगरपालिकाले केही व्यवस्थापन गर्न खोजेको छ र अवश्य पनि हामी आशा राखौँ। हाम्रो भूगोल ठुलो छ, हाम्रो धेरै जमिनहरू, उर्वर भूमिहरू छन्, त्यहाँ विभिन्न जातका तरकारीहरू, विभिन्न खालका फलफुलहरू, विभिन्न किसानले रोजेको काम गराउनको लागि हामीले केही बजेटको पनि व्यवस्था गरेका कारणले यो अन्तिम आर्थिक वर्षको झन्झनै अन्तिम भएको कारणले हामीसँग बचेको बजेट पनि कृषि उत्पादनमा बढी हामीले चाहिँ लगानी गर्ने र सफलता हासिल गर्ने परिस्थितिमा छौँ। अब यी सबै कुराहरू के भने त्यो नगरवासीहरूको आर्थिक अवस्था मजबुत बनाउनको लागि हामीले गर्ने काम भएको कारणले यो नदेखिने गरी बिस्तारै चाहिँ नगरवासीको आर्थिक अवस्था मजबुत दिनानुदिन बढ्छ भन्ने विश्वास हो। यहाँ लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालनमा छन्। महिला तथा बालबालिका र ज्येष्ठ नागरिक सहित सरकारको सहयोग आवश्यक पर्ने सबै वर्गका नागरिक लक्षित योजना अघि बढेका छन्। स्वयंसेविका दिदीबहिनीहरूको कार्यक्रममा मैले बोली पनि सकेको छु कि यहाँहरूको स्वास्थ्य बिमा हामीले जुन एउटा दक्षिणकाली नगरपालिकाबाटै गरिदिन्छौँ भन्ने कुराहरू पनि प्रतिबद्धता जाहेर गर्दाखेरि जुन प्रदेश सरकारले 50% त यहाँहरूको गरिदिने नै रहेछ र त्यो बाहेकको 50% भने नगरपालिकाले यहाँहरूको स्वास्थ्य बिमामा जति रकम हाल्नुपर्ने हो त्यो रकम हालेर यहाँहरूको बिमा गरिदिने पनि हामीले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो भइ पनि सकेको छ, छलफलमा आइसकेको छ र यो मात्र नभइकन दक्षिणकाली नगरपालिकाभित्र जो पूर्ण अपाङ्गता हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले जुन एउटा चाहिँ स्वास्थ्य बिमा निःशुल्क रूपमा गरिदिने त्यो भइसकेको छ र हाम्रो नगरपालिकाभित्र रहनुभएका निलो कार्डको अपाङ्गता भएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले पूर्ण रूपमा स्वास्थ्य बिमा गर्ने घोषणा पनि गरिसकेका छौँ। र सँगसँगै दक्षिणकाली नगरपालिकाभित्र जो हामीले आधा जमिन थाकेका महिला दिदीबहिनीहरू भन्छौँ उहाँहरूमध्येको अझ 93 जना त दिदीबहिनीहरू स्वयंसेविका दिदीबहिनीहरू नै हुनुहुन्छ र त्यो बाहेकको हाम्रो नगरपालिकाभित्र जो एकल महिलाहरू हुनुहुन्छ उहाँहरू जो आफ्नो समयमा नै आफ्नो जुन एउटा चाहिँ श्रीमान गुमाउनु भएको छ उहाँहरूले अब हुनसक्छ केही कुराहरूमा उहाँहरूलाई समस्या पनि परिरहेको हुनसक्छ र दक्षिणकाली नगरपालिकाले यसलाई मध्यनजर गर्दै उहाँहरूलाई लाग्ने जुन 700 रुपियाँको बिमा जुन स्वास्थ्य बिमामा पर्ने हो त्यो बिमा पनि दक्षिणकाली नगरपालिकाले गर्ने प्रतिबद्धता पनि जाहेर गरिसकेको छ। यसमा पनि हामी अगाडि बढिसकेका छौँ र दक्षिणकाली नगरपालिकाभित्र रहेका जो आमा बाबु विहीन बालबालिका हुनुहुन्छ उहाँहरूको आमा बुबा हुनुहुन्न, उहाँहरूको आमा बुबा भनेकै हाम्रो दक्षिणकाली नगरपालिकाको नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि नै भएको कारणले गर्दाखेरि उहाँहरूको स्वास्थ्य बिमामा लाग्ने सम्पूर्ण रकम चाहिँ दक्षिणकाली नगरपालिकाले नै बेहोर्ने गरेर हामीले कार्यलाई अगाडि बढाइसकेको छौँ। नगरपालिकाले सञ्चालन गरेका सिपमूलक तालिमले स्थानीयलाई स्वरोजगार र आत्मनिर्भर बनाउन प्रेरित गरेको छ। अन्यायमा परेकाले स्थानीय तहबाटै न्याय पाएका छन्। सुशासन र पारदर्शिताको अभ्यास गरेको दक्षिणकाली नगरपालिकाले सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र झन्झट रहित बनाएको छ। सुशासन र पारदर्शिताको अभ्यास चाहिँ अब यो स्थानीय सरकार भनेको पहिलो निर्वाचित सरकार हो। अब धेरै कुरा चाहिँ भने जस्तो छैन, कानुन ऐनमा लेखे जस्ता छैनन्, तैपनि हामीले सकेसम्म सबै कुराहरूलाई वेबसाइटमा सार्वजनिक गर्ने, खरिद गर्दा पनि टेन्डर प्रक्रियालाई, सार्वजनिक खरिद ऐनलाई पूर्ण रूपमा पालन गर्ने। मैले अघि तपाईँले देख्नुभयो सानो सानो यो खरिद इकाइको साथी हो, मैले सानो सानो कुरो पनि खरिद इकाइबाट निर्णय गर्नुहोस्, पहिले डिमान्ड कलेक्सन गर्नुहोस्,
सकेसम्म बजारमा गएर सामानको भाउ बुझ्ने, बजार रेटभन्दा 1 रुपियाँ पनि महँगो नहोस् भनेरै उहाँहरूलाई खरिदको पाटोमा सिकाएको छु मैले जाने कुरा र गर्नुभएको छ। र अलिकति कार्यालय चाहिँ चलाउनको लागि थोरै पहिले अनुगमन गरौँ वडा कार्यालय स्वास्थ्य चौकी भनेर मैले एउटा 20वटा बुँदा भएको अनुगमनको चेकलिस्ट पनि बनाएको छु। अहिले यो मिटिङमा म त्यो उहाँहरूलाई त्यो जानकारी गराएर अब टोली खटाएर अनि त्यो चाहिँ के भने अनुगमनको लागि अनुगमन भनेको मतलब त्यहाँ गएर निर्देशन दिने टाइपको होइन, कमी कमजोरी के छन् पत्ता लगाएर ल्याएर पहिले चाहिँ एकपल्ट न्यूनतम मापदण्ड सबै ठाउँ पुर्याइदिने अनि चाहिँ त्यसपछि सेवा प्रवाहमा सुधार आयो कि आएन भनेर अनुगमन गर्ने टाइपका कुराहरू गरेका छौँ। अब नागरिक बडापत्रहरू हामीसँग छ, गुनासो पेटिकाहरू हामीसँग छ, सार्वजनिक सुनवाई सायद म आउनुभन्दा पहिलेको अवस्थाको मलाई थाहा भएन, म फागुन लाग्ने बित्तिकै यहाँ गर्दैछु किनभने अस्तिको सभाको सबै कुरा कम्प्लिट नहुन्जेल त गर्न भएन। अनि अब अर्धवार्षिक चाहिँ पहिलेको म साथीहरूलाई सोध्न पनि बाँकी छ। यताको सार्वजनिक सुनवाई फागुन महिनाको पहिलो दोस्रो हप्ता हुन्छ र करिब त्यसमा चाहिँ यहाँको पब्लिकहरूको कुरो सुन्दाखेरि त्यस्तो गम्भीर खालको गुनासोहरू पनि मका अहिलेसम्म आएको छैन। लगभग पूर्ण रूपमा त होइन, सन्तोषजनक छ। दक्षिणकालीमा केबल कार सञ्चालन गर्ने यहाँका जनप्रतिनिधिको चुनावी नारा थियो। चुनावी बाचा पूरा गर्दै केबल कार सञ्चालनको अवधारणा समेत लागू गरिएको छ। अनि सबभन्दा ठुलो कुरो त के भन्दाखेरि एउटा बगैँचामा कुनै पनि एउटा किसानले अथवा घरधनीले एउटा सुन्दर बिरुवा रोप्छ। त्यो बिरुवा रोपिरहँदाखेरि त्यो बिरुवाबाट थुप्रै आशा त्यो रोप्ने मान्छेले गर्छ र त्यो बिरुवा रोपिसकेपछि फल लाग्नको लागि समय लाग्छ। थुप्रै कुराहरू नगरवासीले नगर प्रमुखसँग आशा गरेको हुनसक्छ। यद्यपि हाम्रो भावना यो हो कि उहाँहरूले जुन आशा गरेको हो त्यो कुरा समय अनुकूल पुरा गर्छु र गराउँछु र उहाँहरूले गर्नुभएको कल्पना पुरा गर्न सक्छु भन्ने प्रतिबद्धता अहिले पनि म दोहोऱ्याउँछु। र कतिपय कुराहरू उहाँहरूलाई गरेका प्रतिबद्धताहरूको समय सीमा पनि हुँदो रहेछ। कुनै आयोजनाको कुरा मैले गरेँ होला, मैले केबल कारको कुरा गरेको थिएँ, मैले चुनावको वखतमा केबल कार गर्छु भनेर। तर विभिन्न त्यो केबल कार गरिरहनको लागि प्रक्रियागत झन्झटहरू थुप्रै हुँदो रहेछन्। त्यो अहिले हामीले व्यथित गर्दै पनि हामीले 2वटा केबल कार यहाँ हुन्छ भनेर हामीले भनेको थियौँ। 2टा गर्न अहिले सकिरहेको स्थिति छैन। एउटा चाहिँ हामी यही महिनाको लगभग अन्त्यतिर हामी शिलान्यास गर्दैछौँ। शिलान्यास गरिसकेपछि त्यसलाई फेरि अर्को 1 वर्ष जति लाग्छ कम्प्लिट हुनको लागि। र थुप्रै धार्मिक सांस्कृतिक धरोहरहरूलाई परिवर्तन गर्छु भनेर भनेको थिएँ। विभिन्न टोलहरूमा विभिन्न ठाउँहरूमा मठ मन्दिरहरू परिवर्तन भएको छ, धेरै सुन्दर बनाउन सकिएको छ, कलात्मक बनाउन सफल भइएको छ देखि लिएर धेरै अरू पनि विकास निर्माणहरू थुप्रै गरिसकिएको छ र कतिपय अधुरा पनि छन्। त्यो अधुरा पनि पुरा गर्नको लागि झन्नै 2 वर्ष पुरा जति त यो हामीले कल्पना नगरेको कोरोना नामकको समस्याले गर्दाखेरि हामीले विकास निर्माण गर्न सकेनौँ। त्यो कुरा मैले मात्र होइन, देशभरिको सबै जनप्रतिनिधिले गर्न सक्नु भएको छैन। तर हामीसँग एउटा पवित्र भावना चाहिँ के भने नगरवासीलाई हामीले बाँडेका सपनाहरू त्यो सपनामा मात्र सीमित होइन, विपनामा नै देख्न पाउने, विपनामै छुन पाउने, विपनामै त्यसलाई अनुभूति गर्न पाउने परिस्थिति निर्माण गर्नको लागि चाहिँ हामीले हिम्मत हारेको छैनौँ। त्यो काम हामी पुरा गर्छौँ। तर अहिले एउटा चाहिँ के छ त भन्दाखेरि जुन कुरा हामी को हौँ भनेर हामीले चिन्नु पर्यो। हामी जनताको सेवक हौँ, सधैँभरि सेवा गर्ने प्रतिबद्धता अहिले पनि मैले व्यक्त गरेँ र भोलि पनि म त्यही प्रतिबद्धता व्यक्त गर्छु। तर अन्तमा के भने निष्ठाको राजनीति गर्ने, निष्ठाको राजनीतिले अवश्य पनि नगरवासीले सोचेअनुसारको जनप्रतिनिधि बनेर उहाँहरूले देख्नुभएको सपना लगभग हामी पुरा गर्न सक्छौँ भन्ने कुरामा अहिले पनि मैले यही नै प्रतिबद्धता व्यक्त गर्दछु। छोटो समयमा नतिजा देखिने दर्जनौं काम गरेका यहाँका जनप्रतिनिधिले दीर्घकालीन महत्त्वका योजनाको DPR निर्माण गरेर काम सुरु गरेका छन्। जनप्रतिनिधिले अघि सारेका योजना सम्पन्न हुँदा दक्षिणकाली साँच्चै सुन्दर र समृद्ध हुनेछ।